क्षेत्रका श्रमिक तथा स्वरोजगार व्यक्तिहरू पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु। प्रधानमन्त्री पत्नीको निधनको कारण आज राखिएको शुभारम्भ कार्यक्रम भने स्थगित। लम्पी स्किन रोगको महामारी नियन्त्रण गरी पीडितलाई राहतको घोषणा गर्नुपर्ने लगायतका 6 बुँदे मागसहित किसानहरू धरनामा। बिमाको भुक्तानीमा पनि ढिलाइ भइरहेको गुनासो। र राष्ट्र ब्याङ्कले खुकुलो मौद्रिक नीति ल्याउने अनुमानका साथ शेयर बजार प्रति लगानीकर्ता सकारात्मक। परिसूचक 25 अङ्क माथिले बढ्दा कारोबार रकममा समेत बढोत्तरी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरू पनि आबद्ध हुन पाउने भएका छन्। बुधबारदेखि नै अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा दायरा विस्तार गर्ने गरी शुभारम्भ गर्ने कार्यक्रम भए पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधनको कारण रोकिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरी स्वरोजगार र अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूको कोषमा आबद्धता गराउने प्रक्रिया औपचारिक रूपमा छिटै गर्ने सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले जानकारी दिनुभयो। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगार रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा ल्याउने सम्बन्धी सञ्चालन कार्यविधि 2079 स्वीकृत भइसकेको छ। कोषका कार्यकारी निर्देशक गेवालीले कोषको सुरुवाती अवस्थामा घरेलु, कृषि, निर्माण र यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई आबद्ध गराउने योजना रहेको बताउनुभयो। उक्त व्यवस्था अन्तर्गत श्रमिकहरूलाई औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा, दुर्घटना, अशक्तता, आश्रित परिवार सुरक्षा योजना लगायत 60 वर्षपछि बाँचुन्जेल पेन्सन पाउनेछन्। कार्यकारी निर्देशक गेवालीले अनौपचारिक क्षेत्रमा श्रमिकहरूको लागि न्यूनतम आधारभूत पारिश्रमिक 20.37% हुन आउने गरी मासिक रूपमा कोषमा जम्मा गरेपछि औपचारिक क्षेत्रका श्रमिक सरह सुविधा प्राप्त गर्ने व्यवस्था गरिएको बताउनुभयो। स्वरोजगारमा रहेका व्यक्तिहरूको लागि न्यूनतम आधारभूत पारिश्रमिकको 31%ले हुन आउने रकम कोषमा जम्मा गर्ने र त्यसको 3 गुणासम्म बढीमा चाहिँ त्यो रकम जम्मा गर्न सक्ने व्यवस्था गरेको छ। र त्यो व्यवस्था अन्तर्गत चाहिँ उहाँहरूलाई औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा, दुर्घटना, अशक्तता, आश्रित परिवार सुरक्षा योजना लगायत 60 वर्षपछि बाँचुन्जेल यो पेन्सनको व्यवस्था गरेको छ भने अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूको लागि चाहिँ न्यूनतम आधारभूत पारिश्रमिकको 20.37%ले हुन आउने रकम चाहिँ मासिक रूपमा कोषमा जम्मा गर्ने र कोषमा जम्मा गरिसकेपछि अगाडि भनेका जुन सुविधाहरू छन् ती सुविधाहरू नै उहाँले प्राप्त गर्ने गरी त्यो व्यवस्थाहरू गरेका छन्। कोषका कार्यकारी निर्देशक गेवालीले कोषले पालिकाहरूसँग सम्झौता गर्ने र त्योभित्र आबद्ध भएका विभिन्न क्षेत्रमा काम गरिरहनु भएका अनौपचारिक श्रमिकहरू र स्वरोजगारमा रहेका व्यक्तिहरूलाई पहिचानको आधार, परिचय दिने आधार र सम्भव भएसम्म सहयोगदान गरेर त्यसको व्यवस्थापन पनि पालिका स्तरबाट नै गर्ने योजना रहेको पनि बताउनुभयो। उहाँले कोषले बुधबार स्याङ्जाको फिदिम खोला गाउँपालिकासँग सम्झौता गरेको जानकारी दिँदै ललितपुरको बागमती गाउँपालिका दुग्ध उत्पादक किसानहरू पनि सामाजिक सुरक्षामा आबद्ध हुने प्रक्रिया अघि बढेको बताउनुभयो। उहाँले औपचारिक क्षेत्रका श्रमिकहरूको अनिवार्य आबद्धता अनुसार अनिवार्य आबद्धता गर्ने कानुनी प्रक्रिया र श्रमिकलाई दिनुपर्ने सेवा सुविधामा कोष प्रतिबद्ध रहेको बताउनुभयो। ललितपुरको बागमती पालिकाबाट जुन समृद्ध समाज भनेर एउटा संस्था छ त्यो संस्थाको मार्फतबाट चाहिँ त्यो दुग्ध उत्पादक किसानहरू पनि हामी कहाँ आबद्ध हुने गरी चाहिँ सूचीकरणको प्रक्रिया अगाडि बढिसकेको छ र यो सुरुवात हो र यसको हामीले जुन सेवाहरू प्रदान गर्ने हो सेवा सुविधाहरू त्यसलाई चाहिँ हामीले प्रविधि मैत्री बनाएका छौँ। औपचारिक क्षेत्रमा यहाँले भने जस्तो चाहिँ यो अनिवार्य आबद्धता हो। अब अनिवार्य आबद्ध गर्नका निम्ति आवश्यक पर्ने यो जुन कानुनी प्रक्रियाहरू छ अथवा योगदानकर्ता मैत्री सेवा सुविधाहरू उपलब्ध गराउने कुरा छ त्यसमा चाहिँ कोष प्रतिबद्ध छ। हालसम्म 6,25,000 भन्दा बढी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बुधबारै भएको मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री दाहालकी पत्नी सीता दाहालको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दिवंगत दाहालको पार्थिव शरीरमा प्रधानमन्त्री दाहाल र उहाँका 2 छोरीहरू रेणु र गंगा दाहालले दागबत्ती दिनुभएको थियो। यसअघि उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले सीताको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओडाउनु भएको थियो भने नेपाली सेनाको टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी अर्पण गरेको थियो। बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सीताको अन्त्येष्टिको समयमा राजकीय सम्मान स्वरूप नेपाली सेनाको 2 सेनामुख स्कर्डपति सहसेनानीको 1 टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने निर्णय गरेको थियो। दिवंगत सीता दाहालको अन्त्येष्टिको समयमा राजकीय सम्मान स्वरूप नेपाली सेनाको 2 सेना प्रमुख 2 सेनामुख स्कर्डपति सहसेनानीको 1 टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने पनि निर्णय गरेको छ। माओवादी केन्द्रको सल्लाहकार समेत रहनुभएकी प्रधानमन्त्री दाहालकी पत्नी सीताको 69 वर्षको उमेरमा मंगलबार बिहान 8:33 काठमाडौँ स्थित नर्भिक अस्पतालमा निधन भएको हो। यसबारेमा अस्पतालले औपचारिक रूपमा बुधबार बिहान पत्रकार सम्मेलन गरी जानकारी गराएको थियो। पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSP-बाट पीडित दाहाल लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। आज भने हृदयघात भएपछि बिहान 8 बजे अस्पताल पुर्याइएको थियो। कार्डियक लाइफ सपोर्टहरू सबै गरेर इन्जेक्सनहरू जे दिनुपर्छ अक्सिजन मिलाउँदाखेरि पनि उहाँ चाहिँ नि रिभाइभ हुनु भएन, निकै अब त्यो सफल भएन र 8:33 उहाँलाई डिक्लेयर डेथ गरिएको छ हस्पिटलको तर्फबाट। 8 बजे आउनुभयो अनि 8 बजे आएपछि कार्डियक एरेस्टमा जानुभयो। कार्डियक एरेस्टमा गइसकेपछि हामीले चाहिँ कन्टिन्यू CPR गऱ्यौँ र साथसाथै हामीले चाहिँ इन्जेक्टेबल मेडिसिनहरू पनि दियौँ र डिस्पाइट अफ कार्डियक रिसक्सन गर्दाखेरि पनि CPR गर्दा पनि उहाँको चाहिँ रिभाइभ हुनु भएन। त्यसो 8:33 चाहिँ उहाँ हामीले ECG गऱ्यौँ र हामीले 8:33 डेथ डिक्लेयर गऱ्यौँ। सीतालाई माओवादी केन्द्रको पार्टी मुख्यालय पेरिस डाँडामा श्रद्धाञ्जली दिएपछि अन्तिम संस्कारका लागि पशुपति लगिएको हो। सीतालाई श्रद्धाञ्जली अर्पण गर्न पशुपति आर्यघाटमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री KP ओली, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू, सरकारका मन्त्रीहरू, सांसद, सचिव, कूटनीतिक नियोगका पदाधिकारी, विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, पेसाकर्मी, व्यवसायी तथा शुभेच्छुक लगायत पुग्नु भएको थियो। लम्की स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै पीडित किसानहरूले धरना दिन सुरु गरेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। उक्त रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानहरूलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासङ्घकी उपमहासचिव सरिता भुषालले बताउनुभयो। उहाँले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने माग समेत राख्नुभयो। यो सङ्कटकाल घोषणा गरेर भए पनि यो तुरुन्त यो रोगको नियन्त्रण गर्नु पर्यो र पशुपालक किसानहरूलाई चाहिँ राहत दिनु पर्यो र विस्थापित हुने हुन लागेका किसानहरूलाई पुनर्स्थापना गर्नु पर्यो। जुन कर्जा लिएर गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कर्जा मिना गर्नु पर्यो। भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नु पर्यो र प्राविधिक चाहिँ किसानका घर घरमा पुग्नु पर्यो। सरकारले यति छ उति छ हामीसँग यस्तो पर्याप्तता छ भनेर आलटाल गरेर भएन। यही सुलभ कर्जा चाहिँ फेरि व्यवसायमा पुनर्स्थापना गर्न किसानलाई चाहिँ पशु व्यवसाय गरिरहेका किसानलाई सुलभ कर्जा उपलब्ध गराउनुपर्छ भन्ने लगायतका मागहरू राखेर हामी आन्दोलनमा उत्रिरहेका छौँ। पीडित किसानहरूले बिमाको भुक्तानी गर्न सरकारले ढिलाइ गर्न नहुने पनि बताएका छन्।
लम्पी स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासंघ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरेलले बताउनुभयो। उहाँले सो रोग नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो। मन्त्रालयले पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। ग्रामीण क्षेत्रका किसानहरू यतिखेर पुरै आहत भएका छन्। 70% भन्दा प्रारम्भिक डाटा 70% भन्दा बढी पशु चौपायाहरू चाहिँ लम्पी स्किनको कारण मरिसकेको छ र त्यसका निम्ति पशुका बिमा पनि क्लेम गर्न नसक्ने अवस्था देखिएको छ र पशुहरू चौपायाहरूको बिमा पनि हामीले क्लेम गरिराखेका छौँ र छिट्टै यो लम्पी स्किनका निम्ति भ्याक्सिन, यो रोग महामारी नियन्त्रणका निम्ति भ्याक्सिनको माग हामीले गरिराखेका छौँ। राष्ट्रिय किसान सञ्जालको नेतृत्वमा आह्वान गरिएको धरनामा लम्पी स्किन रोगको महामारी नियन्त्रण गरी पीडित किसानलाई राहतको घोषणा गर लम्पी स्किन रोगको महामारीबाट मरेका पशुहरूको वास्तविक लागत सङ्कलन गरियोस्, पशुहरूमा लागेको लम्पी स्किन रोगको महामारी नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था गरियोस् लगायत लेखिएको प्ले कार्डहरू पनि प्रदर्शन गरिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर वालेन्द्र शाह विरुद्ध इनफ इज इनफ अभियानले विरोध प्रदर्शन गरेको छ। बुधबार इनफ इज इनफ अभियानले काठमाडौँ महानगर अगाडि मेयर वालेन्द्र शाह विरुद्ध ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। इनफ इज इनफले मेयर बालेनले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापन गर्नुपर्ने माग पनि राखेको छ। उनीहरूले महानगरमा जीविकोपार्जन गर्न थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको बताएका छन्। यस्तै मेयर शाहले संविधानमा उल्लेख बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप लगाउँदै गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने मेयरलाई आफ्नै गीतले नै गिज्जाएकोले गरिबको पक्षमा बोल्न आएको समेत बताएका छन्। यो जुन ज्यादती भइरहेछ हामीले चाहिँ दिन प्रतिदिन चाहिँ फेसबुकमा, युट्युबमा, अनलाइन सोसियल मिडियाहरूमा चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो जीविकाको लागि थोरै स्रोत भएको मान्छेहरूले चाहिँ आफ्नो जीविका पाल्नलाई सानसानो व्यापारहरू गरिरहेछन्। उनीहरूमाथि चाहिँ नगरपालिकाले सरसफाइको रूपमा चाहिँ भनेको तिनीहरूलाई चाहिँ फोहोरको रूपमा जसरी चाहिँ दुर्व्यवहार जस्तो गरेको छ, एउटा चाहिँ साधारण चाहिँ मानव अधिकारको कुरा, एउटा संविधानले चाहिँ सुनिश्चित गरेको बाँच्न पाउने हकको अधिकारको कुरा लाई चाहिँ हनन भइरहेको छ। फुटपाथ नै दिनुपर्छ भन्ने कुरा होइन, सडकमै गर्न दिनुपर्छ भन्ने विषय होइन। कहाँ गर्न सकिन्छ त, यिनीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त, यिनी मुखाई गरिबलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयले आज हामी यहाँ आएका छौँ। र आज मेयर साहबलाई यो हामीले विरोध प्रदर्शन हेर्नु, उहाँलाई सुझाव दिएर उहाँले बिर्सिनु भयो कि उहाँलाई सम्झाउनको लागि, घचघचाउनका लागि आज हामी युवाहरू यहाँ जम्मा भएका छौँ। सानो वर्गलाई चाहिँ त्यसले मार पार्ने हिसाबले चाहिँ त्योहरू कामहरू भइरहेछ। त्यसको विरुद्ध चाहिँ हामीले एउटा मानवता पनि हेर्नुपर्छ। उनीहरूको भनौँ न कतिले अब त्यही व्यापारबाट नै आफ्नो दुई छाक टाढिरहेछ, बच्चा बच्चीलाई पढाइरहेछ। त्यो भनेको त र यसले इकोनोमीलाई पनि एक हिसाबले चाहिँ बुस्ट गरिरहेछ। यो ठेलागाडा यो व्यापार भनेको चाहिँ दुवै भनौँ न किन्ने पनि छन् तीबाट र बेच्नेहरू पनि छन्। दुवै पक्षलाई चाहिँ यसबाट कामहरू भइरहेछ। तर बालेन शाहज्यूको त्यो महानगरको भनौँ न त्यो एउटा ज्यादतीपूर्ण किसिमले चाहिँ धेरै हानि भइरहेछ जस्तो हामीलाई फिल हुन्छ। त्यही भएर आज हामी यहाँ छौँ। जुन किसिमले नगर प्रहरीले चाहिँ निर्मम तरिकाले ठेलागाडाहरूको सामान फ्याल्ने, कुटपिट गर्ने काम गरेको छ, त्यो गैर कानुनी त छँदैछ, अमानवीय पनि छ। त्यसैले हामी मेयर साहबलाई, उपमेयर साहबलाई चाहिँ जवाबदेही बन्नको लागि, किनभने उहाँले चुनाव अगाडि चाहिँ जुन नारा लाउनु भएको थियो, जुन प्रतिबद्धता जनाउनु भएको थियो, त्यही कुराको लागि चाहिँ युवा मेयर हुनुहुन्छ, उहाँसँग हाम्रो अपेक्षा छ यो महानगर सुन्दर बनाउनुहोस् भन्ने छ। तर तपाईँको महानगर सुन्दर बनाउने यो जुन सुन्दरताको परिभाषामा चाहिँ गरिब नागरिकलाई पनि अटाइदिनुहोस्, उहाँले न्याय दिनुहोस् भनेर नै आज हामी आए। विरोध प्रदर्शनमा सहभागीहरूले फुटपाथमा ठेलागाडा व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ भनेर मेयर शाहले निर्वाचनको बेला भन्ने गरे पनि अहिले अमानवीय व्यवहार गर्ने काम गर्नुभएको आरोप पनि लगाएका छन्। जापान सरकारले नेपालका 22 जना सरकारी कर्मचारीलाई 38.5 करोड रुपैयाँ खर्च गरेर पढाउने भएको छ। जापान सरकारले 38 करोड 50 लाख रुपैयाँ अर्थात् 42 करोड 40 लाख जापानी येन खर्च गरेर निजामती सेवा अन्तर्गतका 20 जना कर्मचारीलाई जापानको विभिन्न विश्वविद्यालयमा स्नातकोत्तर र 2 जनालाई PhD तह पढाउन सहयोग सम्झौता गरेको हो।
बुधबार अर्थ मन्त्रालयमा सचिव अर्जुन प्रसाद पोखरेल र नेपालका लागि जापानी राजदूत किकुता युताकाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार सन् 2023 र 2024मा निजामती कर्मचारीले जापानको विभिन्न विश्वविद्यालयमा स्नातकोत्तर र PhD तह पढ्न पाउनेछन्। जापान सरकारले नेपाललाई सन् 2015 देखि यस्तो सहयोग उपलब्ध गराउँदै आएको छ। JDS कार्यक्रम अन्तर्गत जापानले सन् 2016 देखि 2022 सम्म 2 चरणमा गरेर 100 जना निजामती कर्मचारीलाई छात्रवृत्ति प्रदान गरिसकेको छ। यो तेस्रो चरणको छात्रवृत्ति कार्यक्रम हो। बुधबार शेयर बजारमा 25 अङ्कमाथिको बढोत्तरी भएको छ। पछिल्लो 2 कारोबार दिन निरन्तर घटेको शेयर बजार बुधबार 25.31 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.22% बढेर 2097.55 अङ्कमा पुगेको हो। पछिल्लो समय बजारमा तरलता अधिक मात्रामा बढेको र ब्याज दर घट्न सक्ने अनुमानले लगानीकर्ताहरू सकारात्मक हुँदा बजार बढेको हो। साउनमा निक्षेप र कर्जाको ब्याज निकै सहज हुन्छ भन्ने लगानीकर्ताको अनुमान छ। आज बढेको बजारले जलविद्युत क्षेत्रका लगानीकर्ता सबैभन्दा धेरै लाभान्वित बनेका छन्। जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 4.41% बढेको छ। वित्त र होटल तथा पर्यटन समूहको परिसूचक राताम्य भएका छन्। आज बढेको बजारमा कारोबार रकममा पनि बढोत्तरी भएको छ। दिनभर कुल 289 कम्पनीको 85,04,000 किता शेयर 3,18,76,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। मंगलबार भने कारोबार 2,85,94,00,000 रुपैयाँमा खुम्चिएको थियो। कारोबारका आधारमा आज पनि शिवम सिमेन्ट्सको सर्वाधिक 33,93,00,000 बराबरको शेयर कारोबार भएको छ। यस्तै हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको 9,23,00,000 बराबरको शेयर किनबेच भएको छ। शिवश्री हाइड्रोपावर लिमिटेड, सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेड, रिभर फल्स पावर लिमिटेड र लक्ष्मी इक्विटी फन्डको शेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ भने रावा एनर्जी डेभलपमेन्ट लिमिटेडको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगार व्यक्तिहरू पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु। प्रधानमन्त्री पत्नीको निधनको कारण आज राखिएको शुभारम्भ कार्यक्रम भने स्थगित। लम्पी स्किन रोगको महामारी नियन्त्रण गरी पीडितलाई राहतको घोषणा गर्नुपर्ने लगायतका 6 बुँदे मागसहित किसानहरू धरनामा। बिमाको भुक्तानीमा पनि ढिलाइ भइरहेको गुनासो। र राष्ट्र ब्याङ्कले खुकुलो मौद्रिक नीति ल्याउने अनुमानका साथ शेयर बजार प्रति लगानीकर्ता सकारात्मक। परिसूचक 25 अङ्क माथिले बढ्दा कारोबार रकममा समेत बढोत्तरी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।